नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र संकेतकर्मा हुनुहुन्छ दोबासे दीपा थापा। मानव सभ्यताका सांस्कृतिक उत्सवको रूपमा मनाइने चाडहरू समय सापेक्षित रूपमा कसरी परिवर्तन हुँदैछन्? कतै खानपान र मौज मस्तीमा मात्रै हाम्रा चाडपर्वहरू सीमित भएका छैनन्। अहिलेको डिजिटल दुनियाँमा चाडपर्वसँगै गाँसिएर आउने अनेक सांस्कृतिक बिम्बलाई कसरी सम्बोधन गर्ने? आजको समाचारमा दशैंको पहिलो दिन घटस्थापना र शक्तिपीठमा देखिएको भीड र झाडापखाला प्रभावित क्षेत्र कृष्णनगरको पिउने पानीमा मानव दिशामा पाइने जीवाणु भेटिएको प्रसङ्गहरू रहेका छन्। तर सुरुमा प्रमुख समाचार। नेपालीहरूको महान चाड बडादशी आजबाट सुरु। दशैंको पहिलो दिन आज घर घरमा घटस्थापना। यस वर्ष शक्तिपीठहरूमा भक्तजनको भीड। सुर्खेतको चाडपर्व लक्षित सहुलियत पसलमा चिनीको अभाव। वैशाखमै टेन्डर भए पनि चिनी आयात नहुँदा उपभोक्ताहरू मारमा। कपिलवस्तुको झाडापखाला प्रभावित क्षेत्रको पिउने पानीमा मानव दिशामा पाइने जीवाणु फेला परेको पुष्टि। अन्य गाउँमा पनि प्रकोप फैलिँदै। पाकिस्तानमा गैराती गएको भूकम्पमा कम्तीमा 20 जनाको मृत्यु। 300 बढी घाइते। माटोले बनेका सयौं घरहरू फत्किए। र नेपाल टी20 लिगका लागि भारतीय कम्पनीसँग भएको विवादास्पद सम्झौता रद्द। मापदण्ड नपुगेकाले सम्झौता रद्द गरिएको ज्ञानको फनाई। समाचार अब विस्तारमा। नेपालीहरूको महान चाड बडादशी आजबाट सुरु भएको छ। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीहरूको महान पर्व दशैं अन्तर्गत आज पहिलो दिन घर घरमा घटस्थापना गरिएको छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवीको दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहानै नित्य कर्मपछि नजिकको नदी वा चोखो ठाउँबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक चमरा राख्ने गरिन्छ। आजको दिन विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भने गरिएको हो। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय मान्यता रहेको छ। विगतका वर्षहरूमा कोरोनाका कारण सुनसान बनेका शक्तिपीठमा यस वर्ष भने भक्तजनहरूको भीड बढेको छ। कोरोना संक्रमणको दरमा कम भएपछि शक्तिपीठमा पूजा आशा गर्नेहरूको भीड बढेको हो। सप्तमीका दिन निकालिने दुर्गा भवानीको मूर्ति बनाउन कपिलवस्तुका मूर्तिकारलाई भ्याइ नभ्याइ छ। 1 महिना अघिदेखि मूर्ति बनाउन सुरु गरेका मूर्तिकारले अन्तिम चरणमा सजावट तथा रङ रकुन कार्यमा लागेका छन्। 1 महिना अघिदेखि मूर्ति बनाउन सुरु गरेका मूर्तिकार अहिले विभिन्न आकारका मूर्ति बनाउनमा तल्लीन छन्। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकाले सजावट तथा रङ्गरोगन कार्यमा लागेका छन्। सप्तमीका दिन अबेर रातिदेखि विशेष पूजा अर्चना गरी मूर्तिको स्थापना गर्ने गरिन्छ। कपिलवस्तुका 6 वटा नगरपालिका र 4 वटा गाउँपालिकामा गरी विजयादशमीमा 100 बढी ठाउँमा दुर्गा भवानीका मूर्ति निकालिँदै आएको थियो। तर कोरोना भाइरसका कारण विगत 2 वर्षदेखि लकडाउनले गर्दा मूर्तिकारहरूले पर्याप्त मूर्ति बनाउन नपाउँदा आमदनी नभएका कारण समस्या उत्पन्न भएको थियो। अहिले लकडाउन खुक्लो हुँदा विगतका वर्ष जस्तै नभए पनि यस वर्ष मूर्तिको माग कम भए पनि मूर्तिकारहरू मूर्ति बनाउन लागि परेका छन्। कोही मूर्तिमा रङ्गरोगन गर्दैछन् भने कोही देवी देवताका वाहन र उहाँहरूले प्रयोग गर्ने अस्त्रको व्यवस्था गरिरहेका छन्। दुर्गा भगवती, बाघ, भैँसी, राक्षस, गणेश, लक्ष्मी, कार्तिकेय लगायतका माग अनुसारका मूर्ति निर्माण गर्ने गरेको बताउँदै मूर्तिको लागि चाहिने औजार र सजावटका सामग्रीहरू भारतबाट ल्याउने गरेका छन्। जिल्लाका कृष्णनगर, चन्द्रौटा, बहादुरगंज तथा सदरमुकाम तौलेहवामा समेत दुर्गा झाँकी प्रदर्शन गरिने हुँदा वर्षौंदेखि मूर्ति बनाउँदै आएका मूर्तिकारहरू कोरोना संक्रमणका कारण चाहे जतिको मूर्ति बनाउन पाएका छैनन्। 1.5 महिना पहिलेदेखि मूर्ति बनाउन सुरु गरेको र माघ जतिको मूर्ति पूर्ति गर्न नसकेकाले यस वर्ष पनि थोरै मात्रामा मूर्ति बनाएर बिक्री वितरण गरेको मूर्तिकारहरू बताउँछन्। र यो पालि हजुरको हाम्रो धेरै लस गयो कोरोनाले गर्दा, हामीले मनग्ञ काम पनि गर्न सकिएन। पहिले हामी बनाउँदा कोरोनाभन्दा पहिले बनाउँदा 25 वटा 30 वटा 40 वटासम्म गराउँथ्यौँ, तर अहिले यो बेलामा
हामीले गराउँदा यो कोरोनाले गर्दा हामीले 10 12 वटा जति मात्रै गराउन सकेका छौँ। पर साल देखि यो साल अलि मूर्ति कम बनाउन पाइयो किनभने अब कोरोनाले धेरै अप्ठ्यारो पार्यो त्यही भएर अब मूर्ति कम बनायो व्यापार अलि कम भयो। मूर्ति बनाएर जीविकोपार्जन गर्दै आएका कपिलवस्तुका मूर्तिकारहरूलाई अहिलेको बिक्रीले मिहिनेत र ज्याला नै उठाउन मुस्किल परेको छ। मूर्ति बनाउनका लागि चाहिने माटो तथा अन्य सामग्री सहित कठिन परिश्रमबाट मूर्ति बनाएको मूर्ति बिक्री नहुँदा लगानी र परिश्रम समेत खेर जाने भएको कालीगढहरूको दुखेसो छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। दशैंलाई लक्षित गरी दाङबाट करिब 1000 खसी बोका काठमाडौँ निर्यात गर्न थालिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानको घर आँगनबाटै खसी बोका खरिद गरेपछि कृषकलाई बजारको समस्या समाधान भएको छ। घर घरमा व्यापारी डुल्थे दशैंका लागि खसी बोका खोज्थे अनि आफै मूल्य गर्थे। यसरी हुने खसी बोकाको कारोबारले किसानले कम मूल्य पाउने समस्या थियो। तर केही वर्षदेखि भने किसानले जिउँदो खसी बोका तौल गरेर बिक्री वितरण गर्दै आएका छन्। लवी नगरपालिका वडा नम्बर 1 निवासी बसन्त अधिकारीले यो दशैंमा 10 खसी बोका नीलकमल सामाजिक उद्यमी महिला सहकारी मार्फत खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई बिक्री गर्नुभएको छ। निश्चित मूल्य तोकेर खसी बोकाको खरिद बिक्री हुँदा ठगिने समस्या नहुने किसान बसन्त अधिकारीले बताउनुभयो। किसानहरूलाई रेटमा पनि राम्रो रेट चाहिँ प्राप्त भइरहेको अवस्था देखिन्छ र सुविधा पनि पाइरहेको अवस्था छ र किन्ने मान्छेहरू उपभोक्ताहरूलाई पनि किन्नलाई यहाँ आएर सहज रूप उपलब्ध भएको अवस्था यहाँ पाइएको छ। गत वर्ष 25 किलोभन्दा माथिका खसी बोकाको प्रति किलो मूल्य 550 रुपियाँ थियो। यस वर्ष उक्त मूल्यलाई वृद्धि गरी प्रति किलो 565 रुपियाँ तोकिएको छ। पहिलो चरणमा काठमाडौँ 200 खसी बोका खरिद गरेर पठाइएको र बाँकी खसी बोका पठाउने तयारी रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी दाङका निमित्त प्रमुख नहकुल चौधरीले बताउनुभयो। प्रथम चरणमा 600 भइसकेको छ। दाङबाट पठाइसके एक गाडी हिजो, अब बाहिर देउखुरीको त्योमा आज भोलि पर्सि निकोसी गरेर जम्मा जम्मै 3 ट्रिप हुन्छ कि 3 ट्रिपको त आइसकेको छ। अरू 1 ट्रिप 2 ट्रिप आयो भने यहाँ जम्मा जम्मै 5 ट्रिप हुनसक्छ। लवी नगरपालिका खसी बोकाको मासुमा आत्मनिर्भर भएको छ। पछिल्लो समय दसैँका लागि चाहिने खसी बोका काठमाडौँ समेत पठाउने गरिएको छ। स्थानीय सरकारले पनि व्यावसायिक बाख्रा पालनमा सहयोग गरिदिआएको लवी नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताउनुभयो। बाख्रा पालन सम्बन्धी तालिम दिने, आधुनिक किसिमका गोठहरू बनाउने, उहाँहरूले बाख्राका निम्ति पौष्टिक आहार घाँस डाले घाँसहरू के हो त्यो उपलब्ध गराउने र प्राविधिकहरू उपलब्ध गराउने काम गरिसकेपछि बाख्राबाट मनकी आमदामी हुँदो रहेछ भन्ने कुरा महसुस गरेर अहिले धेरै किसानहरू बाख्राप्रति आकर्षित हुनु भएको छ। नीलकमल सामाजिक महिला उद्यमी सहकारी संस्थाले मात्रै 200 खसी बोका दशैंका लागि काठमाडौँ पठाएको छ। लवी नगरपालिकाभित्र रहेका यस्ता 4 सहकारी संस्थाले वार्षिक झन्डै 5000 बढी खसी बोका खरिद बिक्री गर्दै आएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। डडेलधुराको अमरगढी किल्लाको इतिहास र युद्धमा प्रयोग भएका सामग्री राखेर पर्यटकलाई जानकारी गराउने उद्देश्यले निर्माण गरिएको कोदघर प्रयोगमा नआउँदै जीर्ण बनेको छ। कोदघरको छानामा लगाइएको धुरीको काठ भाँचिएर कोदघर चुहिन थालेपछि त्रिपालले ढाकेर राखिएको छ। डडेलधुरामा रहेको ऐतिहासिक पर्यटक क्षेत्र अमरगढी किल्लाभित्र निर्माण गरिएको कोदघर प्रयोगमा नआउँदै जीर्ण बनेको छ। नेपाली सेनाको सीमित कार्यक्रम अन्तर्गत 20 लाख रुपियाँको लागतमा निर्माण गरिएको कोदघरको छानाको धुरी भाँचिएपछि कोदघर एक वर्षमै चुहिएको छ। कोदघरको छानाको धुरीमा लगाएको काठ भाँचिएपछि छानो चुहिएको हो। अमरगढी किल्ला घुम्न आउने पर्यटकलाई किल्लाको इतिहास र युद्धमा प्रयोग भएका हतियारका बारेमा जानकारी गराउने उद्देश्यले कोदघरको निर्माण गरिएको हो। कोदघर प्रयोगमा नआउँदै छानो चुहिन थालेपछि भत्किने जोखिम बढेको अमरगढी किल्ला पर्यटन पूर्वाधार क्षेत्र विकास समितिका अध्यक्ष परविन जयरूले बताउनुभयो। बनाउने क्रममा हामीले यो भएन ऊ भएन भन्दाखेरि चाहिँ अब अलटाल गरेर चाहिँ बनाइयो। यो बनाएर चलो ठिकै छ बनिसकेको छ भन्दाखेरि अनि हामीले चाहिँ अहिले चाहिँ धुरी बसेको अवस्था छ त्यहाँ। अनि यो बुझ भन्दाखेरि हामीले समितिले बुझेनौँ, समितिले यो घर बुझेको छैनौँ, यो नगरपालिकाले बुझेछ यो घर। अब नगरपालिकाले भन्दाखेरि घर चुहिरहेछ। कोदघरको छाना चुहिन थालेपछि
हाल त्रिपालले ढाकेर राखिएको छ। पुरानो कोतघरको भग्नावशेष रहेको स्थानमै नयाँ कोतघर निर्माण गरिएको हो। यसै गरी किल्लामा सरसफाई नहुँदा कुरूप बन्दै जान थालेको छ। किल्ला परिसरमा संरचना निर्माणका लागि ठेक्का आह्वान गरिएको भए पनि कामको जिम्मेवारी पाएको निर्माण व्यवसायीले काम पूरा गर्न नसकेको भन्दै अमरगढी नगरपालिकाले ठेक्का रद्द गरेपछि निर्माण सामग्री अल्पत्र अवस्थामा राख्दा किल्ला कुरूप बनेको हो। निर्माण कार्य पूरा नहुनका साथै निर्माण सामग्री अल्पत्र अवस्थामा राख्दा किल्ला घुम्न आउने पर्यटकलाई शास्ति हुने गरेको छ। प्रकाश बाद्रभाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गाउँ प्रत्येक शहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार हाम्रो अभिधारा तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चाडपर्व लक्षित गरी सुपथ मूल्यमा खाद्य सामग्री बिक्री गर्दै आएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड सुर्खेतमा चिनीको अभाव देखिएको छ। अघिल्ला वर्षमा दसैँ तिहार लगायतका पर्वमा सहुलियत मूल्यमा नुन र चिनी बिक्री गर्दै आएको कार्यालयले यसपटक चिनी उपलब्ध नभएको जनाएको छ। साल ट्रेडिङले अहिले नुन मात्र बिक्री गरिरहेको छ। नयाँ आपूर्ति नभएको र गोदाममा स्टक पनि सकिएकाले उपभोक्तालाई चिनी उपलब्ध गराउन नसकिएको कार्यालय प्रमुख पारसनाथ प्रसाद चौधरीले बताउनुभयो। चिनी खरिदका लागि वैशाखमा नै टेन्डर गरिए पनि खरिदको स्वीकृति नआउँदा चिनी आयात हुन नसकेको बताइएको छ। साल ट्रेडिङले उपलब्ध गराउन नसकेपछि उपभोक्ताहरू महँगो मूल्यमा बजारबाट चिनी किन्न बाध्य छन्। चाडपर्वलाई मध्यनजर गरी पश्चिम नवलपरासीमा बजार अनुगमन कार्यलाई तीव्र पारिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निरीक्षण अधिकारी जुरा सिंह माझेको नेतृत्वमा जिल्लाका विभिन्न स्थानमा बजार अनुगमन गरिएको छ। फेन्सी, खाद्यान्न, होटेल तथा मिठाई पसल र मोबाइल पसलहरूमा बढी केन्द्रित भएर अनुगमन गरिएको अनुगमनमा रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारी मासीले बताउनुभयो। अनुगमनका क्रममा म्याद नाघेका अख्याद्य वस्तु, सेवा विस्तार गरेका तर अनुमति नलिएका पसल, गुणस्तरहीन खाद्य वस्तु फेला परेको पाइएको छ। प्रक्रिया नपुगेकालाई आवश्यक प्रक्रिया पुर्याउन र म्याद नागेका तथा अखाद्य वस्तु नष्ट गर्ने कार्य गरिएको जनाएको छ। चाडपर्व भित्रिएको समयमा बजार व्यवस्थापनका लागि नियमन कार्यकारीले सक्रियता देखाएका छन्। तर बजारमा बढेको भिडको मौका छोपेर हुने कालो बजारी कायमी छ। चाडपर्वमा बजार व्यवस्थापनका लागि कसले के गर्नुपर्ला भनेर पश्चिम नवलपरासीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बजार अनुगमन हुनुपर्छ होइन। अब चाहिँ चाडबाडको बेला अब व्यापारीले पनि अब धेरै दुःख गरेर चाहिँ अब व्यापारमा चाहिँ आएका हुन्छन् होइन। मर्यादित तरिका चाहिँ जिल्लाबाट चाहिँ आउने अनुगमनहरू, समग्र चाहिँ जिल्लाभरि चाहिँ गर्ने अनुगमनहरू, व्यापारीलाई पनि भोलिका दिनमा अनुगमन आउँदाखेरि केही पनि भेट्नु हुँदैन, अलिकति राम्रो तरिकाले चाहिँ व्यवसाय गर्नुपर्छ भन्ने कुरो छाप जाने तरिकाको अनुगमन हुनुपर्छ, अलिक मर्यादित हुनुपर्छ। चाडबाड आयो भनेपछि अनुगमन सुरु भयो भन्ने किसिमको छ। यस्तो नभएर अनुगमनको लागि अब विभिन्न उपभोक्ता हित संरक्षण मञ्च छ, विभिन्न निकायहरू छन्, ती सबैको संयुक्त प्रयास भनेको कन्टिन्यू निरन्तर रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ। यो विशेष गरी खाद्य वस्तुमा चाहिँ विशेष अब जनताहरूले चाहिँ अब खाद्य वस्तुहरू अब सबैले खानु पऱ्यो होइन। यसमा स्वास्थ्यको विशेष स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यमा चाहिँ असर पर्ने भएको हुनाले चाहिँ मैले यो विषयमा चाहिँ विशेष ध्यान दिन चाहिँ मैले चाहिँ अब अनुरोध गर्छु।
यो अनुगमन चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि विशेष गरी यो दसैँ तिहारको बेलामा चाहिँ पावर चाहिँ राष्ट्रबाट आउनुहुन्छ होइन त्यो चाहिँ बिचमा पनि तपाईँहरू चाहिँ आउँदाखेरि राम्रो हुन्थ्यो एकैचोटि चाहिँ दसैँमा मान्छेहरू भिडभाडको बेलामा अकस्मात आउनुहुन्छ नि त्यसले गर्दा मान्छेलाई व्यापारीहरूलाई पनि नराम्रो असर पर्ने र ग्राहकहरूलाई पनि नराम्रो असर पर्ने हुन्छ यसले गर्दाखेरि तपाईँको अब बिचबिचमा पनि आउनुहोस् होइन अब खाद्यान्नको कुरा त खाद्यान्न सधैँ छ जब चाडपर्व हुन्छ त्यो बेलामा एक दिन दुई दिन त्यो झारा टार्ने जस्तो गरेर त्यसपछि गएर तपाईँको चाहिँ असारको लास्ट लास्टतिर तपाईँको चाहिँ त्यो सायद बजेट खर्चोट सम्बन्धी कुराहरू मिलाउनलाई होला त्यो किसिमले गर्दाखेरि अनुगमन गर्ने गरिन्छ त्यसले गर्दाखेरि एकतिर व्यापारीहरू पनि आफ्नो तरिकाले काम गर्न पाइरहेको छैन दोस्रो उपभोक्ता त सधैँ ठगिरहेको मारमा परिरहेको मारमै परिरहेको जस्तो यो अब चाडबाड आउँदाखेरिमा जस्तो अब हामीले भनिन्छ ट्राफिकहरूले अहिलेपछि भन्दा चाडबाडको बेलामा धेरै जसो गाडीका लाइसेन्स हेर्ने टडकका लाइसेन्स हेरे जस्तो गरेर अनुहारमा पनि नभओस् अहिलेपछि पनि एकदम ग्रस्त कुन व्यापारीले म पनि एउटा व्यापारी हो व्यापारीले कुन व्यापारीले कसरी कुन रेटमा बेचेको छ र कसरी कस्तो सामान बेचेको छ र उपभोक्तालाई कस्तो सामान खुवाएको छ भनेर अहिलेपछि पनि हुनपर्छ यसमा यस वर्ष बैतडीका स्थानीय तहहरूले दसैँको बिदा खटाएका छन् दसैँ र तिहार पारेर महिना दिनसम्म बन्द हुने विद्यालयलाई पालिकाले दुई हप्ताभन्दा बढी बिदा दिएका छैनन् कुनै पालिकाले छ दिन मात्र दसैँको बिदा दिएका छन् कोरोनाको कारण लामो समयसम्म विद्यालय बन्द रहेकाले विद्यार्थीको पढाइ प्रभावित भएको भन्दै स्थानीय तहले बिदा खटाएको बताएका छन् बैतडीका चार नगरपालिका र छवटा गाउँपालिकाले सूचना प्रकाशित गर्दै बिदा भएको जनाएका हुन् जिल्लाको डिलासैनी गाउँपालिकाले छ दिन मात्रै विद्यालय बन्द रहने उल्लेख गरिसकेको छ भने दोगोडा केदार गाउँपालिकाले पनि दसैँमा छ दिन मात्रै विद्यालय बन्द रहने जनाएको छ जिल्लाको सुनरिया गाउँपालिकाले पनि दसैँको समयमा आठ दिन मात्रै बिदा दिने भएको छ दश र चन्द पाटन नगरपालिका र सिगास गाउँपालिकाले पनि एघार दिन मात्र विद्यालय बन्द रहने जनाएका छन् कोरोनाको कारण बन्द रहेको कैलालीको टिकापुर पार्क खुला गरिएको छ पार्क खुलेसँगै पार्कको सुन्दरता अवलोकन गर्न पर्यटकहरू आउन थालेका छन् प्रकृतिले निकै सुन्दर तरिकाले सिँगारेको पार्कको बेग्लै ऐतिहासिक महत्व छ कोरोना भाइरसको संक्रमणका कारण विगत छ महिनादेखि बन्द रहेको कैलालीकै टिकापुर नगरपालिकाको टिकापुर पार्क अहिले खुला गरिएको छ पार्क खुलेसँगै पार्कमा अवलोकन गर्न आउने पर्यटकको संख्या बढ्न थालेको छ टिकापुर पार्क अब राजाले बनाएको पहिलाको घरहरू कस्तो छ भनेर यसो अवलोकन गरौँ भनेर सङ्ग्रहालय राखेको भए राम्रै हुन्थ्यो किनभने राजा अब हाम्रो त पुरानो पुरातात्विक कुरा हो नि त अब त लोप पनि भएर गइसक्नुभयो त्यो कुराहरू हामीले कसरी गर्नुभयो भनेर अलिअलि यहाँ राखिदिएको भयो फोटोहरू या भने अलिअलि म्युजियम जस्तो बनाएको भयो अझै पनि यो क्षेत्रको विकास राम्रोसँग हुन्थ्यो एक घुमघाम गरौँ भनेर आएको राम्रै लाग्यो राम्रो छ एकदम घुम्न लायक छ पार्कमा थरीथरीका फुलसँगै स्तम्भ उत्तरतर्फको वाटिकाको बीचमा विश्राम स्थल त्यसै अगाडि पानीको फोहरा रहेको छ प्राकृतिक रूपमा यो पार्कको आफ्नै ऐतिहासिक महत्व पनि छ राजा महेन्द्रले 2024 सालमा एक महिना यही पार्कमा बसेर राज्य सञ्चालन गरेको जानकारहरू बताउँछन् पार्कको सुन्दरताका बारेमा धेरैलाई थाहा भए पनि यसको ऐतिहासिक महत्व ओझेलमा परिरहेकोले स्थानीय तहले यसमा ध्यान दिनुपर्ने स्थानीय दुजबहादुर गल्लया मगरले बताउनु भएको छ पर्यटकहरू अब टिकापुर पार्क धेरै जस्तो आउँछन् होइन अनि यो सङ्ग्रहालय बनाउने हो कि होइन भनेर गुनासो पनि हुन्छ अब हामीले भन्छौँ कि नेपाल अब स्थानीय सरकारले पहल गर्दै हुनुहुन्छ अब यहाँ अब के गरेर खोल्ने हो कस्तो गर्ने हो अब उहाँहरूले गर्नु भनेर भन्नुभएको छ भनेर भन्छु सबै पर्यटकहरूलाई उसो त यहाँ बाह्रै महिना पर्यटकहरू आउने गर्दछन् तर कार्तिक मङ्सिरदेखि पर्यटकहरूको बढी नै भिड हुने गर्दछ कोरोना महामारी बढेपछि गत वैशाखदेखि यो पार्क बन्द अवस्थामा रहेको थियो अहिले स्वास्थ्यका मापदण्ड कायम गरेर पार्कको अवलोकन गर्न पाइने भन्दै नगरपालिकाले गत भदौ 19 गतेदेखि पार्क खुला गरेको हो निर्मला खडायत नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश कैलाली समाचारको क्रम जारी नै छ एकैछिनको विश्राम समावेशी आवाज समावेशी चरित्र
एक्लै अस्तित्व पहिचान सर्वत्र दृश्यहरुको भीडमा तपाईको दृश्य कला संस्कृति र प्रकृतिको शब्द चित्र अनुहारहरुको भीडमा तपाईकै अनुहार अनेक नेपालीको एक अनुहार एनटीभी कोल्हापुर तपाई एनटीभी कोल्हापुर हेर्दै हुनुहुन्छ अब बाँकी समाचार कपिलवस्तुको कृष्णनगर नगरपालिकाको झाडापखाला प्रभावित क्षेत्रको पिउने पानीमा कोलिफर्म र इकोली फेला परेको छ फेला परेका दुवै जीवाणु मानव मलमूत्रमा पाइने जीवाणु रहेको चिकित्सकहरूले बताएका छन् जिल्ला जनस्वास्थ्य कार्यालय कपिलवस्तु प्रभावित क्षेत्रबाट सङ्कलन गरेको पानीको नमुनामा कोलिफर्म भेटिएको कार्यालयका स्वास्थ्य सहायक उमेश चन्द्र घिमिरेले बताउनु भएको छ प्रदेश स्तरीय प्रयोगशालाको अनुसार अत्यधिक मात्रा कोलिफर्म फेला परेको घिमिरेले बताउनुभयो अस्पतालको भौतिक पूर्वाधारको अभावका कारण कपिलवस्तु कृष्णनगरका झाडापखालाका बिरामीको उपचारमा समेत समस्या भइरहेको छ बहादुरगञ्ज स्थित शिवराज अस्पताल परिसरको प्रतीक्षालय नजिकैको विद्यालय खुला चौरको साथै आँप र पिपलको रुख मुनि बिरामीलाई राखेर उपचार गराउनुपर्ने बाध्यता रहेको छ कृष्णनगर 7, 8 र 9 वडाका अन्य ठाउँमा पनि झाडापखाला फैलिएको छ कृष्णनगरकै पुरुषोत्तमपुर र शिवानगरका स्थानीय पनि बिरामी पर्न थालेको नगर प्रमुख रजत प्रताप शाहले बताउनु भएको छ महामारी कडा खालको भएको र धेरै जसो बालबालिका र ज्येष्ठ नागरिकहरू प्रभावित भएका छन् अब अन्तर्राष्ट्रिय समाचार पाकिस्तानको बलुचिस्तानमा गैराति गएको भूकम्पमा कम्तीमा 20 जनाको मृत्यु भएको छ त्यस्तै भूकम्पमा परि 300 जनाभन्दा बढी घाइते भएको प्रादेशिक विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ घरका छत र भित्ता भत्किँदा धेरै व्यक्तिहरू च्यापिएको र प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्य जारी राखिएको पनि बताइएको छ पाकिस्तानको नेसनल सिस्मिक मोनिटरिङ सेन्टरका अनुसार गैराति 10:01 जाँदा नाई जिल्लामा 5.9 म्याग्निच्युडको भूकम्प गएको हो भूकम्पको गहिराई 15 किलोमिटर रहेको मापन गरिएको छ भूकम्पको झट्का क्वेटा सिब्बी पिसिन मुस्लिमबाग चमन लगायतका अन्य सहरमा पनि महसुस गरिएको थियो भूकम्पका कारण 100 भन्दा बढी माटोका घरहरू भत्किएको र पक्की भवनहरूमा पनि क्षति पुगेको बताइएको छ बलुचिस्तानका गृहमन्त्री मिर जियाउल्लाउ लाङ्गुले भूकम्प प्रभावित क्षेत्रमा आपतकालीन सेवा पठाएको पनि बताएका छन् अब आर्थिक समाचार नेपाली बजारमा आज सुन र चाँदी दुवैको मूल्य बढेको छ हिजोको तुलनामा आज सुन तोलामा 500 रुपियाँले र चाँदी तोलामा 10 रुपियाँले वृद्धि भएको हो बढेको मूल्य अनुसार आज छापाबल सुन प्रति तोला 90,400 रुपियाँ र चाँदी 1,170 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ आज तेजाबी सुनको मूल्य समेत तोलामा 500 रुपियाँले नै बढेर 89,950 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको हो अब खेलकुद समाचार नेपाल क्रिकेट संज्ञानले नेपाल टी20 लिगका लागि भारतीय कम्पनीसँग गरेको विवादास्पद सम्झौता रद्द गर्ने भएको छ 20 र 21 गते बसेको क्यान केन्द्रीय कार्य समितिको बैठकले 73 स्पोर्ट्ससँग भएको सम्झौता रद्द प्रक्रिया अघि बढाउने निर्णय गरेको हो क्यानले गत वर्ष 10 वर्षका लागि नेपाल टी20 लिग गर्न 73 स्पोर्ट्ससँग करिब 42 करोडको प्रारम्भिक सम्झौता गरेको थियो 2077 मङ्सिरमा क्यानको
साधारण सभा में समझौता अनुमोदन को प्रस्ताव आए पी विवाद भएको थियो। चुक्ता पुजी 1 करोड़ भारतीय रुपया मात्र भएको र हालसम्म एउटा पनि ठूला प्रतियोगिता नगराएको भारतीय कंपनीलाई नेपाल T20 लीग को संपूर्ण अधिकार दिन खोजेको भन्दै विरोध भइरहेको थियो। सरकारले पनि समझौता कार्यान्वयनका लागि अनुमति नदिएको र 73 स्पोर्ट्सले पनि अनुमति पाउनु पूर्व गर्नुपर्ने कामहरू नगरेकाले सम्झौता रद्द गर्ने प्रक्रिया अघि बढाइएको क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रहे। देशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहे। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूको वाहन चाड बुढादशी आजबाट सुरु। दशैंको पहिलो दिन आज घर घरमा घट स्थापना। यस वर्ष शक्तिपीठहरूमा भक्तजनको फिट। सुर्खेतको चाडपर्व लक्षित सहुलियत पसलमा चिनीको अभाव। वैशाखमै टेन्डर भए पनि चिनी आयात नहुँदा उपभोक्ताहरू मारमा। कपिलवस्तुको झाडापखाला प्रभावित क्षेत्रको पिउने पानीमा मानव दिशामा पाइने जीवाणु फेला परेको पुष्टि। अन्य गाउँमा पनि प्रकोप फैलिँदै। पाकिस्तानमा गैराती गएको भूकम्पमा कम्तीमा 20 जनाको मृत्यु। 300 बढी घाइते। माटोले बनेका सयौं घरहरू पत्किए। र नेपाल T20 लिगका लागि भारतीय कम्पनीसँग भएको विवादास्पद सम्झौता रद्द। मापदण्ड नपुगेकाले सम्झौता रद्द गरिएको ख्यानको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।